सुरुवातमा होइन होटल इन्डस्ट्रीमा काम गर्दाखेरि होइन फर्स्ट काम के हुन्छ हजुर जाँदाखेरि हजुरको फर्स्ट काम के थियो? अब किचन पोर्टर सबैको त्यस्तै हुन्छ, या त वेटरमा गर्ने, प्लेटहरू साफ गर्ने, यताउति पालिस गर्ने, या त भाँडा धुने, त नत्र कहाँ हामी डिप्लोमा गरेको मान्छे होइन, म्यानेजमेन्ट गरेको मान्छे होइन, तर त्यो कामै हो नि त, जसले पनि गरे पनि अहिले पनि त कसैले गरिरहेको छ नि त त्यो त त्यति बेला त अहिले पनि होटेलमा काम गऱ्यो भने त राम्रो मान्दैन क्यारे। अहिले बल्ल सन्तोष सेफलाई देखेर अलिकति हो यस्तो पनि हुनसक्ने रहेछ, गर्न सक्ने रहेछ, देशलाई रिप्रेजेन्ट गर्न सक्ने रहेछ, खाना बनाएर पनि देशलाई रिप्रेजेन्ट गर्न सकिन्छ भनेर अहिले पनि। त त्यति बेला म किचन बोर्डर 6 महिना काम गरेको थिएँ, अनि इन्ट्रेस्ट एकदमै हङ्गर थिएँ म सिक्नलाई हेर्नलाई। अनि जब गएको थिएँ त्यति बेला कमसेकम 50-60 जना काम गर्थ्यो होला किचनमा, त्यत्रो 5 स्टारको किचन। कुन होटल थियो यो? लायन हिल्स रिसोर्ट छ, मलाई सब थाहा छ, म त सेफहरूको नामदेखि लिएर त्यो ठाउँको नामदेखि लिएर एभ्रिथिङ हरेक होटलको भन्न सक्छु म, हरेक म बिर्सिँदैन, अलिकति थोरै राख्छु माइन्डमा, धेरै राख्दैन, तर राम्रो कुराहरू राखिरहेको हुन्छ। होइन पर्फेक्ट सेफ, पहिलो दिन याद छ सेफलाई? याद छ मलाई, याद छ, गएको पहिलो दिन त 14 वर्ष हुनुहुन्थ्यो क्यारे, 14-15को बिचमा थियौँ हामी, एसएलसी दिएर एसएलसीको रिजल्ट आउने बित्तिकै नेक्स्ट डेमा हिँडेको थिएँ मैले। अनि त्यहाँ गएर अनि फर्स्ट डे मेरो भाँडाहरू देखेर त मैले तर्सिसकेको थिएँ, मभन्दा ठुल्ठुलो भाँडाहरू देख्थेँ, यत्रो पुरा यस्तो गरेर डेक्ची ड्राइभर भन्छ नि, डेक्ची ड्राइभरै थिएँ त अब, हो डेक्ची ड्राइभर त, अब माइक त कति त म जस्तो सबैको हाइट हुँदैन नि त, कति त भित्र भाँडैभित्र पसेर धुइरहेको थिएँ त्यहाँ, त्यत्रो ठुलो ठुलो भाँडाहरू थियो है। त्यो दिन पनि कति रमाइलो दिन थियो कि, तर आई इन्जोय एभ्री सिङ्गल मोमेन्ट, मैले एकदमै लर्निङ र नेक्स्ट के हुन्छ, नेक्स्ट कसरी गर्न सकिन्छ, वाट आई हाउ आई क्यान इम्प्रुभ माई सेल्फ भनेर जहिले पनि ऊ गरिरहेको थिएँ मैले आफूलाई। एजुकेसन भएन भनेर त्यो त्यसलाई मात्रै पढे लेखेको छैन के हुन्छ, किन पढे लेखेको छैन, किन चाहियो, पढे लेखेको भनेको त ज्ञानको लागि पढ्ने हो नि त, के किताबबाट ज्ञान मात्रै प्राप्त गर्न सकिन्छ र अरू पनि ज्ञान हो नि त। अहिले सन्तोषलाई हेर्नु एसएलसी फेल भएको मान्छे, हिजो बुक साइनिङ भइरहेको थियो अनि एउटा म्यासेज लेखिदिनु न भनेर मैले यस्तो हेरेको, मैले म्यासेजहरूलाई त गुगल हेर्नुपर्छ भन्नुहोस् तपाईँहरूलाई टाइप गरेर, पछि स्पेलिङ भन्न सक्दैन नि त, स्पेलिङ मलाई त एकदमै अप्ठ्यारो छ नि त, होइन पढ्न सक्छु ऊ गर्न सक्छु तर लेख्नु पऱ्यो भने त गइगयो नि सन्तोष यहाँ। त त्यसको लागि अब कहिले पनि यो एकदमै सुन्नुपर्ने कुराहरू, जो चिज आउँदैन नि मान्छेलाई त्यसको सब्सटिट्युसन छ, त्यसको सब्सटिट्युसन छ, त मलाई लेख्न राम्रोसँग आउँदैन होइन, त्यसको सब्सटिट्युसन मैले खोजेँ के हुनसक्छ, वास्तवमा मोडर्न युग छ, 21st सेन्चुरी छ होइन, कम्प्युटर नि, टाइपिङ नि, कम्प्युटर त सिक्न सकिन्छ नि त, राइटिङ सिक्ने भन्दा राम्रो त कम्प्युटर सिक्नु, त मैले कम्प्युटर सिकेँ त्यहाँ होइन, 2 घन्टा 2 घन्टा हरेक दिन क्लास लिन सुरु गरेँ भारतमै, त्यहीँ मैले डिप्लोमा पनि त्यहाँ गरेँ, हरेक चिज केही कुरा इङ्ग्लिस स्पिकिङ कोर्स गरेँ मैले त्यहाँ, मेरो इङ्ग्लिस स्पिकिङ कोर्सको पनि एकदमै तगडा स्टोरी छ मेरो। अन्त लेख्नको कुरा मैले कम्प्युटर सिकेँ, अब कम्प्युटरमा टाइप गर्ने, यो गर्ने, वर्ड सिकेँ, ग्रामर मिस्टेक हुनुहुन्छ धेरै, मैले एप युज गर्छु होइन, ग्रामरली भन्छ के होइन, एउटा नयाँ एप छ पर्फेक्ट, सेफले ग्रामरली युज गर्नु हुँदो रहेछ हजुर, पर्फेक्ट, त्यही पनि धेरै ठाउँमा युज गर्दैन सिक्नलाई पनि, अब करेक्सन गर्नलाई कि नेक्स्ट टाइम नगर्नुहोस् भनेर मैले ध्यानले हेर्छु पढेर, अनि वास्तवमा यहाँ के हुने रहेछ भनेर सिक्दै गइरहेको छु, भर्खरै सुरु गरेको छु मैले, पहिला त यस नो थ्याङ्क यू मात्रै हुन्थ्यो, त त्यो हुन्छ। अङ्ग्रेजी सिक्नलाई के गर्नु पऱ्यो त वास्तवमा, होटेलमा काम गर्छ, ठुलो सेफ बन्नु छ, अनि गेस्टहरूसँग कुरा गर्दाखेरि त त्यहाँ फेरि त्यति बेला त अङ्ग्रेजी भनेको सो अफ नै हुन्थ्यो, अहिले त रेगुलर लाइफ छ होइन कि बोल्यो भने, त्यति बेला त अङ्ग्रेजी बोल्नु त सो अफ गर्ने जस्तो भयो नि त, अङ्ग्रेजी पो लगाउँछ अरू साथीहरूको अगाडि, सो अफ हुन्थ्यो नि त, अब सबैले सो अफ गरिरहेको छ, आफै होटेलमा रेस्टुरेन्टमा नआएको अङ्ग्रेजी मान्छेले पनि वेटर प्लिज कम हियर भन्छ नि, ए कम हियर भन्छ होइन, प्लिज त कसले भन्ने होला वेटरले होइन, अनि त्यो अब त्यहाँ आफू ठुलो बन्नेलाई सिक्नु पऱ्यो त के गर्ने त भन्नाले, मैले इङ्ग्लिस स्पिकिङ क्लास सुरु गरेँ, 1 महिना भइगयो 2 महिना भइगयो दिमागमै यो एक वर्ड पनि घुसिरहेको छ नि, कहाँ के हो, कति वर्ष हुनुहुन्थ्यो त्यति बेला? 18 सालको होला मैले, 18 होला, 18-19 त्यस्तो, दिमागमा घुसिरहेको छैन अङ्ग्रेजी के हो, अब हाई स्कुलमा फेल भएको मान्छे कहाँ अङ्ग्रेजीको कुरा गर्ने भने त फेरि दिमाग लगाउने, वास्तवमा कसरी सिक्ने त, मुभी हेर भन्यो, मुभी पनि हेर्छु त, मुभी त कहाँ, अरू झन् त्यो यति स्ट्रङ
एक्सन हुन्छ तिनीहरूको अमेरिकन या युकेको, त कहाँ त्यो त कहाँ माथिबाटै जान्छ, त्यो त बुझ्दै बुझ्दैन. न्युज पेपर पढ भन्छ, न्युज पेपर पढेन आँखा आफूले पढ्ने राम्रो लाग्दैन, गर्ने के त भनेर. ठिक छ, अनि मैले दिमाग लगाएँ कि एउटा क्लास जोइन गरेँ, निक्लिने बित्तिकै अर्को क्लास, तिनवटा क्लास 3 घन्टाको, होइन, ब्याक टु ब्याक ब्याक टु ब्याक, होइन. त यहाँ सिकेको यहाँ एक्सपेरिमेन्ट, यहाँ सिकेको यहाँ एक्सपेरिमेन्ट, अनि जति याद छ फेरि आएर अर्को दिन फेरि रिभर्समा फर्स्ट क्लासमा एक्सपेरिमेन्ट तोडे फोरेर यो गरेर. अनि लाज मान्नु हुँदैन, कहिले पनि लाज लाग्दैन, मलाई लाज लाग्दैन कहिले पनि. हिजो कहाँ कुन प्रोग्राममा गएको थिएँ, टी सर्ट लगाएको थिएँ अनि सेफ ज्याकेट लगाउनु पर्ने, त मैले त्यहीँ निकालेर, म भित्र लगाउँदैन केही, यस्तो निकालेर सेफ ज्याकेट लगाएँ. सेफ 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 के गर्नुहुन्छ भन्छ, के हो त त्यो सोच्नु न, तपाईँ सी साइडमा नुहाइराख्नु भएको छ, त्यही त हो, त्यहाँ सेफ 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 कसैले भन्छ र भन्दैन नि. त त्यहाँलाई त लाज मान्नु हुँदैन अङ्ग्रेजी सिक्न. अनि त्यस्तै गरेँ मैले, 3 महिनामा त अन्डरस्ट्यान्डिङ भइसकेको थियो मेरो अङ्ग्रेजीको, यसमा थ्याङ्क यू त भन्न सक्थ्यो, कन्फिडेन्सले त कमसेकम, होइन त्यो. अनि त्यसपछि अङ्ग्रेजी भनेको प्र्याक्टिस, ल्याङ्ग्वेज भनेको कुनै पनि ल्याङ्ग्वेज भनेको प्र्याक्टिस हो. अनि त्यसपछि प्र्याक्टिस, त्यसपछि 8-10 सालमा त युके पुगिसकेको थिएँ मैले. अनि त्यहाँ अर्को म कुनै अप्सनै थिएन ल्याङ्ग्वेजको, त्यो बोल्न बोल्दै बोल्दै अलिकति अब 2-4% बोलिहाल्छु म अहिले पनि. इफ यु लभ व्हाट वी आर डुइङ, मेक श्योर दैट यू सब्सक्राइब एन्ड टर्न अन नोटिफिकेसन. दिस प्रोग्राम इज ब्रॉट टू यू बाई व्यास स्टुडियोज. Thank you very much for watching us on YouTube. Make sure that you also listen to us on Spotify.